प्रेम दिवस को शुरुआत रोज डे बाट सुरु हुन्छ। यस दिन जोडीहरूले एकअर्कालाई गुलाब को फूल दिएर माया देखाउने गर्छन्। हरेक वर्ष 7 फेब्रुअरी का दिन रोज डे मनाइन्छ। रोज डे सुरु हुनु अघि बजारमा रातो, पहेलो, सेतो र गुलाफी रङका गुलाबका फूलहरू प्रशस्त मात्रामा देखिन्छन्। आजको दिन प्रेम प्रस्ताव राख्नेहरूका लागि निकै राम्रो मानिन्छ। रोज डेको दिन आफूले मन पराएको व्यक्तिलाई प्रेम प्रस्ताव राख्ने गर्छन्। आजको दिन मन पराएको व्यक्तिलाई गुलाबको फूल दिएर उप्रति आफ्नो मनमा रहेको भावनालाई व्यक्त गर्ने गर्छन्। गुलाबको फूल दिने यानि कि रोज डेको इतिहास के हो भन्ने कुराको कुरा गर्दा, गुलाबको फूल आफ्नो मनमा रहेको भावनालाई व्यक्त गर्ने प्रतीकको रूपमा मानिन्छ। मुगलकी रानी नूरजहाँलाई रातो गुलाब अत्यन्तै मन पर्थ्यो रे। नूरजहाँलाई खुसी बनाउन राजाले हरेक दिन ताजा गुलाबका फूलहरू उनको दरबारमा पठाउने गर्थे। अर्को मान्यता अनुसार महारानी भिक्टोरियाको समयमा आफ्नो भावनालाई व्यक्त गर्ने गुलाबको फूल आदान प्रदान गर्ने परम्परा सुरु गरेकी थिइन्। भिक्टोरियन र रोमनले आफ्नो प्रेमलाई व्यक्त गर्ने काम गुलाबको फूल दिएर गर्ने गर्थे। अब कुरा गरौँ कसले कसलाई कुन कुन फूल दिने त। गुलाबको फूलको अलग अलग रङको अलग अलग महत्त्व रहेको हुन्छ। रोज डेका दिन कसैलाई फूल दिनु अगाडि त्यसको महत्त्व जान्न जरुरी हुन्छ। रातो गुलाब प्रेम, जोश र भावनासँग सम्बन्धित छ। रातो गुलाबको फूल मन पराएको व्यक्तिलाई दिँदा तपाईँले उसलाई कति माया गर्नुहुन्छ भन्ने महसुस गराउँछ। पहिलो गुलाब मित्रताको प्रतीकको रूपमा हेर्ने गरिन्छ। आफ्नो साथीलाई भावना व्यक्त गर्दा पहिलो गुलाबको फूल दिनुपर्छ। यसलाई खुसी र राम्रो स्वास्थ्यको प्रतीक मानिन्छ। गुलाबी रङको गुलाबको फूल कसैलाई धन्यवाद दिँदा दिने गरिन्छ। प्रेम दिवस जोडीमा मात्र नभएर आफ्नो आमाबुबालाई पनि वा आमाबुबासँग पनि मनाउन सकिन्छ। सुन्तला रङको गुलाब, यो रङको गुलाब जोसको प्रतीक हो। उसले या यसले उत्साह र जोसलाई या इच्छालाई दर्शाउँछ। जोडीहरूले आफ्नो प्रेममा जोस र उत्साह ल्याउनका लागि यो रङको गुलाबको फूल दिन सक्छन्। आजको यो भिडियो बनाइराख्दा हामीले इमेज खबरको स्तम्भबाट साभार गरेकोले उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।